Hey guys, good evening. Welcome back to another video. अहिले चाहिँ मैले काँक्रा खाँदै थिएँ अनि पिरो भयो के खुर्सानी धेरै थियो त्यही भएर पिरो भयो अनि पिरो भइसकेपछि फेरि पनि एउटा काँक्रा खानु पर्यो भनेर आएको बारीमा हैन यहाँनिर चाहिँ धेरै काँक्रा रहेछन् के ठुलो ठुलो काँक्राहरू छन् त्यहाँ त त्यहाँबाट देख्न भित्र छ यताबाट उताबाट हेर्दाखेरि अब सानो सानो खानु पर्यो एकले ठुलो त खान सकिँदैन भनेर आएको यहाँनिर यति धेरै छ त्यहाँ घारी त्यति धेरै छ योदेखि पछाडि पनि छ कुन खाने भन्दाखेरि यहाँ चाहिँ एउटामा किरा लागिसकेछ देख्न सक्नुहुन्छ यो चाहिँ औसा हो हैन औसा किरा हो यसले चाहिँ हाम्रो काँक्रा चाहिँ एकदमै बिगार्छ त्यहाँनिर पनि छ यहाँनिर पनि छ उता पनि छ त्यहाँ टिका चाहिँ धेरै छ हैन अझ मैले यहाँनिर सुरु गरिसकेछ किराले खानुभन्दा पहिले नै मैले खान्छु हैन यसलाई काँक्रो यहाँ तल खुर्सानी पनि छ उता भोलि जोत्नु छ हैन अनि काँक्रा चाहिँ एकदम फ्रेस न बिसादी हालेको न कुनै रासायनिक मल हालेको देख्न सक्नुहुन्छ यही भैँसीको मल प्रशस्तै मात्रामा छ हालेर उब्जाएको एकदम अर्गानिक लोकल धेरै फल्या छ जति खायो नि हो दिनमा 4टा 5वटा खाएको खायो खायो हैन यत्रो खाएँ अनि अगाडि एउटा खाएको खानै अरु त भात खानै मन लाग्दैन अब त अगाडि यत्रै खाएको एउटा अहिले फेरि यत्रो अब त भात खानै मन लाग्दैन आजको खाना मेरो यही नै भयो